नमस्ते, म चाहिँ पवित्र लामा। धेरै र हाम्रो मिडिया मार्फत पनि केही व्यक्तिहरूले सहयोग पठाउनु भएको थियो। त्यो सहयोग लिएर चाहिँ मैले त्यो सहयोग उहाँलाई हस्तान्तरण पनि गरिसकेको होइन। र हाम्रो यहाँ घर चाहिँ बागलुङ, हाल युकेमा रहनुभएका आशा पुन्दिज्यूले चाहिँ 21,000 रुपियाँ पठाउनु भएको थियो। अनि बुलगोरियामा रहनुभएका सुदीप घिसिङज्यूले 10,000 पठाउनु भएको थियो। घर नुवाकोट हाल कुवेतमा रहनुहुने लक्ष्मी केसीजीले 5,000 पठाउनु भएको थियो। नारायण टारबाट कविता ज्वेलर्सका सञ्चालिका कविता विश्वकर्मा दिदीले रु 5,000 पठाउनु भएको थियो। उहाँले पठाउनु भएको सहयोग रु 41,000 रुपियाँ चाहिँ मैले चाहिँ अघि नै भाइलाई मोबाइलमा हालेर दिइसकेका छौँ। एकदम धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भयो टिकाको लागि सबैजनालाई एकदम धेरै धेरै नमन गर्नु। अनि अब धेरैले आवाज उठाइरहेको पनि थिएन होइन। खासमा मैले तपाईँको आवाज केही मात्रामा केही हदसम्म सम्बन्धित केही व्यक्तिहरूमा पुऱ्याए जस्तो लाग्छ। अब तपाईँको गुनासोहरू पनि सुनिरहेको हुन्छ कि मैले चाहिँ टिकटकको भाइरलहरूले पनि आवाज उठाइदिएन होइन, सहयोगको अपिल गरिदिएन। अनि त्यसपछि चाहिँ केही मान्छेहरूले चाहिँ पैसा उठाएर पनि दिएन भन्ने खालको गुनासो गरिरहेको थियो नि त होइन। मैले चाहिँ तपाईँको जति आएको थियो सहयोग त्यो चाहिँ यहाँ लिएर आएको होइन। त्यो म हाम्रो मिडियाबाट पनि देखाइन्छ। त्यही भएर चाहिँ यस तपाईँलाई चाहिँ अहिले चाहिँ कोही मान्छेहरू पनि आउँछन् अब विश्वासिला भन्ने लागेको छ। हजुर एकदम लाग्यो मलाई त्यो मनबाट निस्वार्थ रूपले हजुरहरू जसरी पनि मिडिया आउँदो रहेछ भन्ने आवाज पाएको विश्वास भयो। एकतापट्टि विश्वास टुटिसकेको र यो विश्वास नयाँ जागेर आयो श्रीमतीले उपचार हुन्छ जस्तो लाग्यो मलाई।